नमस्कार। कोरोना सम्बन्धी विशेष कार्यक्रममा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, विश्वभर 38,20,689 मानिसहरू कोरोनाबाट सङ्क्रमित भएका छन्। 2,65,094 जनाको कोरोनाका कारणले निधन भएको छ भने 13,03,097 मानिसहरू कोरोना सङ्क्रमणबाट मुक्त भएर कोरोना जितेर घर फर्किएका छन्। कोरोनाको अहिलेसम्म उपचारका लागि औषधि वा भ्याक्सिन पत्ता लागिसकेको छैन र मानिसहरू कोरोनाको त्रासमा नै बाँच्नु परेको छ। धेरै मानिसहरूलाई कोरोना जितेर फर्किसकेपछि र जितेर फर्केका नजिकबाट निहालिसकेपछि यो कोरोना भनेको त्यति धेरै डराउनु पर्ने र यसलाई एउटा आत्मविश्वास नै गुमाउने गरी तर्सिनुपर्ने कुरा होइन रहेछ भनेर धेरै मानिसले बुझेका छन्। तर पनि यसले विश्व अर्थतन्त्रलाई प्रभावित पारिरहेको छ। हिजोसम्मका 4 महिना अगाडिको चीनमा सुरु हुँदाको विश्व र आजको विश्व तुलना गरियो भनेदेखि धेरै भिन्न भइसकेको अवस्था छ। अर्थतन्त्र ओह्रालो लागेको छ। शेयर बजारदेखि अन्य मार्केट एकदमै डाउन भएको अवस्था छ। मानिसहरूको उपभोगको शैलीमा परिवर्तन भएको छ। मानिसको सोच्ने शैलीमा परिवर्तन भएको छ। मानिसहरू स्वास्थ्यको चिन्ताले मानिसहरूलाई सताउने गरेको छ। विश्वमै सबैभन्दा धेरै प्रभाव चीनबाट सुरुवात भए पनि कोरोनाले अमेरिकालाई पुर्याएको छ। त्यसपछि थुप्रै देशहरू प्रभावित भइरहेका छन्। छिमेकी देश भारतमा पनि कोरोनाको महामारीले धेरै मानिसहरू प्रभावित भइसकेका छन् र थुप्रै मानिसहरूले ज्यान पनि गुमाइसकेको अवस्था छ। नेपालमा 79वटा सङ्क्रमण भएका छन्। त्यसमध्ये 96 जना नयाँ छन् भने 3 जनालाई पुनः सङ्क्रमण भएको छ। अनि मानिसहरू अहिले पनि लकडाउन भएको लगभग 45 दिन 44 दिन पुरा भइसकेको अवस्था छ। 1.5 महिनासम्म लकडाउनमा बस्दाखेरि सामान्य व्यवसाय पेसा गर्ने मानिसहरूलाई पनि एकदमै समस्या परेको छ भने दैनिक ज्याला मजदुरी गरेर गुजरा गरेका मानिसहरू चाहिँ एकदमै आत्तिनुपर्ने अवस्था छ। आज पछिल्लो पटक थपिएको समयको अन्तिम दिन हो र हिजो सरकारले निर्णय गरेको थप 10 आगामी जेठ 5 गतेसम्मका लागि लकडाउन थपेको छ। त्यो अवधिमा भने सरकारले केही खुकुलो बनाउने प्रयास गरेको छ र लकडाउनलाई उद्योग मैत्री बनाउने अनि कृषि मैत्री बनाउने, विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाउने, तर स्वतन्त्र गतिविधिहरू चाहिँ नछोड्ने र कोरोना नियन्त्रण गर्ने भनेर सरकारले नयाँ नीति अख्तियार गरेको छ। सरकारका लागि यो परीक्षणको अवधि पनि हुन सक्छ। बाँकी जेठ 5 पछिको अवधिमा कस्तो नीति लिने भनेर हामी कोरोना सम्बन्धी अपडेटमा विभिन्न क्षेत्रका जानकारीहरू पस्किँदै जानेछौँ। अहिले भने हामी 17 जना सङ्क्रमितहरू हिजो मात्र फेला परेको पर्सातर्फ लाग्छौँ। पर्साको वीरगन्जमा यति बेला हाम्रा सहकर्मी आबिद हुसेन हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। आबिदजी, हजुर। आबिदजी, त्यहाँको अहिलेको अवस्थाबारे जानकारी गराउनुहोस्। 17 जना सङ्क्रमित भइसकेपछि त्यहाँ परेको प्रभाव कस्तो छ? हिजो भर्खर मात्रै 17 जना कोरोना सङ्क्रमण पुष्टि भएसँगै जिल्ला प्रशासन कार्यालय पर्सामा सुरक्षा समितिको बैठक बसेको थियो र सुरक्षा समितिको बैठकले 17 जनाको सम्पर्कमा आएका व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ काम भइरहेको र वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 1, 2, 3लाई समेट्ने गरी 3 वाडालाई चाहिँ सिल गरिएको छ। आवाजावतमा ठप्प पारिएको छ। वीरगञ्जको मुख्य सडक रजनी चौकदेखि लिएर पाउरो चौकसम्म वीरगञ्जको मुख्य सडकहरूमा प्रवेश निषेध गरिएको छ र कन्ट्याक्ट टेस्टिङलाई तीव्रता दिएको छ र अहिले पानी र हुरी आएको कारणले गर्दा नमुना सङ्कलन कार्य अहिले चाहिँ केही स्थगित भएको छ। आबिदजी, त्यहाँ कन्ट्र्याक्ट ट्रेसिङको लागि जसरी काम भइरहेको छ त्यसका लागि तिनै सङ्क्रमित व्यक्तिहरू मार्फत को सम्पर्कमा आएका थिए भनेर सोधपुछको काम मात्रै भइरहेको छ कि उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी गर्ने, उनीहरूको नमुना परीक्षण गर्ने लगायतका कामहरू पनि भइरहेको अवस्था हो? पक्कै पनि सङ्क्रमित व्यक्तिसँग आएका सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट टेस्टिङबाट चाहिँ कन्ट्याक्ट टेस्टिङको काम भइरहेको छ र सम्पर्कमा आएका व्यक्तिहरूको नमुना सङ्कलन कार्य पनि भइरहेको छ। यद्यपि 3 नम्बर वाडा जहाँ सङ्क्रमित व्यक्ति पहिला एकजना वीरगञ्ज महानगरपालिकाकै वाडा नम्बर 3 का 36 युवकमा जुन
सङ्क्रमण पुष्टि भयो। त्यसकै आधारमा उहाँका सबै परिवारलाई चाहिँ नमुना सङ्कलन गरेर राष्ट्रिय प्रयोगशाला काठमाडौँ पठाएको थियो र हिजो भर्खरमा जुन 17 जना पुष्टि भयो त्यो पुष्टि भएसँगै त्यहाँका वडा नम्बर त्यसका नजिकै रहेका घरका छेउछाउमा रहेका र कन्ट्राक्ट ट्रेस उसका सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको नमुना सङ्कलन कार्य भइरहेको र अहिले पानी र हुरीको कारणले गर्दा यो काम नमुना सङ्कलन कारणमा रोकिएको छ। आबिजी पानी हुरी चाहिँ कस्तो धेरै ठुलो हुरी चलिरहेको अवस्था हो अथवा सामान्य यो सिजन अनुसारको हुरी मात्रै हो त्यहाँ? यो केही बेर अगाडि मात्रै यो ठुलो एउटा पानी पनि अहिले पनि पानी परेको अवस्था छ र ठुलो हावाहुरी आएको थियो। अहिले भने चाहिँ हावाहुरी बन्द भएको छ र पानी परिरहेको अवस्था छ अहिले। आबिजी त्यहाँ मानिसहरूमा कस्तो बुझाइ छ? यो 17 जना एउटै परिवारका मानिसहरू सङ्क्रमित भइसकेपछि मानिसहरू धेरै त्रासमा छन् अथवा यो कोरोना लाग्न सक्छ तर लाग्यो भने पनि कोरोना जित्न सकिन्छ भन्ने मनस्थिति के देख्न सक्नुहुन्छ तपाईँले त्यहाँका मानिसहरूको कुराकानीमा? यहाँका नागरिकहरू खास गरी जुन 17 जना पुष्टि भए उहाँका नजिकका व्यक्तिहरू निकै त्रासमा भएका छन् र यो अलि सजग र सतर्क पनि रहेको हामीले बुझेका छौँ र यो लकडाउनको पालना पनि उहाँले गर्दै हुनुहुन्छ र यो ठिक जाँचलाई तीव्रता गर्नका लागि चाहिँ सम्बन्धित निकायले अनुरोध आग्रह गरिराख्नु भएको छ। आबिजी नारायणी उपक्षेत्रीय अस्पताल त्यहाँको प्रादेशिक अस्पताल छ, त्यसलाई कोरोना विशेष अस्पताल बनाइएको छ। त्यहाँ उपचारमा संलग्न चिकित्सक नर्सहरूको चाहिँ कस्तो भनाइहरू रहेको छ? यो उपचारमा के जटिलताहरू छन् अथवा डराउनु पर्ने अवस्था छैन, के भन्नुहुन्छ उहाँहरू? पक्कै पनि हिजो जुन 17 जना पुष्टि भयो त्यसलाई गरेर चाहिँ अलिकता सुरक्षा अपनाइएको छ र चिकित्सकले भने अब जुन PCR मसिन सञ्चालनमा नारायणी अस्पतालमा आइसकेको अवस्था छ र आज पनि 10 जनाको नमुना टेस्ट हुने काम भइरहेको छ र स्वास्थ्यकर्मी र चिकित्सकले भने आवश्यक सामग्रीहरू उपलब्ध नहुँदाखेरि अलिकता गाह्रो अप्ठ्यारो भइरहेको छ र अहिले जुन हामीसँग सामग्री छ त्यसलाई चाहिँ हामी प्रयोग गरिरहेका छौँ भनेर उहाँहरूको प्रतिक्रिया छ र सम्बन्धित निकायले बेलैमा चाहिँ प्रदेशलाई चाहिँ ट्राई गर्ने नारायणी अस्पताललाई चाहिँ सबै उपकरण र आवश्यक सामग्री भएदेखि अलि सहजता हुन्छ भनेर उहाँको प्रतिक्रिया रहेको छ। अभिजी त्यहाँ PPE मास्क ग्लोभ सहितका स्वास्थ्य सुरक्षा सामग्रीहरूको उपलब्धताका विषयलाई लिएर केही प्रश्नहरू छन् अथवा पर्याप्त सामग्रीहरू छ भने? PPE पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स र मास्क ग्लोभ्स र सेनिटाइजर लगायतका केही सामग्री छ र केही दिन मात्र धान्ने अवस्था छ, यद्यपि अहिले चाहिँ अभाव देखिएको छैन। धन्यवाद आबिद चाहिँ हामीलाई जानकारी दिँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी आबिद हुसेन, हामीलाई वीरगन्जबाट वर्षाको अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ 17 जना एउटै परिवारका, त्यो पनि 2 महिनाको शिशुदेखि 86 वर्षीय वृद्धसम्मलाई एउटै परिवारका 17 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। यो एकजना सङ्क्रमित भइसकेपछि कसरी फैलिन्छ कोरोना र त्यसले परिवारका सदस्यहरूलाई कसरी प्रभावित पार्छ भन्ने एउटा उदाहरण पनि हो। त्यसैले हरेक व्यक्तिले आफूलाई जोगाउन सक्यो भने मात्रै आफ्नो परिवारलाई जोगाउन सक्छ, परिवार हुँदै समाजलाई अनि राष्ट्रलाई नै जोगाउन सक्छ। त्यसैले सबैजना सचेत हुनका लागि एउटा सन्देश पनि यसबाट मिलेको छ र नागरिक समस्यामा छन्, नागरिक समस्यामा भएका बेला सहयोग गर्नका लागि राज्यको आवश्यकता, समाजका स्वयंसेवक युवाहरूको आवश्यकता, हरेक क्षेत्रको आवश्यकता बढिरहेको अवस्था छ। नागरिकहरू समस्यामा परेका बेला हरेक जसो विपदमा काममा आउने युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू यति बेला चाहिँ काममा नआए जस्तो देखिएको छ। नागरिक समस्यामा छन् तर समस्यामा परेको नागरिकसम्म पुग्नका लागि संयन्त्र छैन। स्थानीय तहले थोर बहुत प्रयास गरिरहेका छन् तर उनीहरूले राहतका लागि भनेर एउटा प्याकेज राहतको बाँडिसकेपछि नागरिकसम्म पुग्न नसक्ने अवस्था छ। दैनिक ज्याला मजदुरी गर्ने होस् वा सामान्य आम्दानी भएका मानिसहरू हुन्, उनीहरू अहिले समस्यामा छन्। ती समस्यामा भएका नागरिकहरूलाई सहयोग गर्ने चाहिँ कोही पनि छैन। यस्तो बेला युवा सङ्गठनहरू, राजनीतिक दलका युवा सङ्गठनहरू एकदमै
जोसिलो पाराले नागरिक सेवामा जुट्ने, स्वयंसेवामा जुट्ने र पार्टीका झण्डा फहराउने गर्थे। यति बेला चाहिँ उनीहरूको पनि निष्क्रियता देखिएको छ। यो उनीहरूमा पनि देखिएको त्रास मात्रै हो अथवा त्यस्ता अन्य बाध्यता पनि छन्? यसका विषयमा हामी कुरा गर्ने प्रयास गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घका नेता नितेश पौडेल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। नितेशजी, हजुर नमस्कार। नमस्कार, स्वागत छ यो प्रत्यक्ष प्रसारणमा। हजुर नमस्कार, एकदम धन्यवाद छ। मैले अलिकति पृष्ठभूमिमा पनि भने कि नागरिकहरू जति बेला समस्यामा हुन्छन् त्यति बेला काममा आउने भनेका चाहिँ राजनीतिक दलका युवा सङ्गठनहरू। तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपालको सबैभन्दा ठुलो संसदमा प्रतिनिधित्व गर्ने दलको भातृ संस्थाको तपाईँ नेता। तपाईँहरूको भूमिका खालि सडकमा हुने आन्दोलन अनि अन्य क्षेत्रमा मात्रै सीमित भएका हुन्, अब नागरिकको सेवामा चाहिँ तपाईँहरूको भूमिका नहुने हो? त्यस्तो होइन। हामी नागरिकसँग चाहे दुःखमा होस् चाहे सुखमा होस् हामी सधैँ रहन्छौँ। अहिले युवा सङ्गठनहरूले विभिन्न यो आफूलाई कोरोना सम्बन्धी यो भूकम्प या अन्य रोगहरू भन्दा पनि यो कोरोना व्यक्तिको कन्ट्याक्टका कारणले सर्ने भएकोले हामी त्यसलाई डिस्टेन्स मेन्टेन गर्दै विभिन्न काठमाडौँ जस्ता सहरहरूमा भएका गाउँ फर्कन चाहने जनताहरूलाई हामी गाउँ फर्काउने अभियानमा पनि लाग्यौँ। गाडीका गाडी हामीले विभिन्न ठाउँहरूमा पठायौँ, विभिन्न जिल्लाहरूमा पठाउने हाम्रो पहलमा सुरु गऱ्यौँ। त्यसपछि हामीले राहत वितरणका लागि जो दैनिक ज्यालादारी गरेर बसिराख्नु भएको छ उहाँहरूलाई राहत वितरण गर्नु पर्यो भन्ने कुराहरूलाई पनि गऱ्यौँ। मैले त यो राहत वितरण गर्ने सिलसिलामा नेपालको अझै वास्तविक रूपहरू देख्ने मौका पनि पाइयो। त्यहाँ चाहिँ जस्तो श्रीमान चाहिँ 12-13 वर्षदेखि चाहिँ प्यारालाइसिस भएर बसिरहेको, श्रीमतीले घर धानिरहेको, विभिन्न कामहरू गरिरहेको, तर अहिले कोरोनाका कारणले आफ्नो कामहरू सबै ठप्प भएको, त्यस्तो अवस्थामा कसरी नेपाली जनता पिल्सिएर बसिरहेका रहेछन् भन्ने कुराको बारेमा पनि मूर्त रूपबाट हाम्रो समाजको दृश्य त्यसमा हेर्ने हामीले त्यो बेलामा मौका पनि पायौँ। त्यसकारणले यो कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी बेला बखत हामी आवाज पहिला पनि उठाएको, अहिले पनि हामीले हाम्रा नेतृत्वहरूलाई भनिरहेका छौँ यस्तो यस्तो समस्याहरू रहेछ समाजमा, यसलाई समस्याको समाधान गर्नु पर्यो भन्ने कुराको लागि नै हामी जोरदार रूपबाट उठाइरहेका छौँ। तपाईँले किन देखिराख्नु भएको छैन, आम सञ्चार माध्यमले किन हामीलाई देखिराख्नु भएको छैन भन्दाखेरि हिजो जसरी हामी एक ठाउँमा ग्रुपिजम गरेर आफ्ना झण्डाहरू बुलन्द गरेर हामी सडकमा हुन्थ्यौँ त्यतिखेर हामी ग्रुपमा हुन्थ्यौँ, तर अहिले त्यो परिस्थिति भन्दा यो परिस्थिति बेग्लै छ। समाज अलिकति रोके मैले। अघि तपाईँले उदाहरण दिएको एकजना महिला हुनुहुन्थ्यो जसले सङ्घर्ष गरेर आफ्ना श्रीमानको त्यस्तो अवस्था हुँदा पनि घर सम्हालिराख्नु भएको थियो। उहाँको परिवारलाई तपाईँले कहिले भेट्नु भएको थियो? हामीले 10 दिन अगाडि भेट्यौँ। कोटेश्वरको फुलबारी शुभकामना गेट भन्ने छ, त्यहाँनिर नजिकै बस्नुहुन्छ उहाँहरू। उहाँलाई चाहिँ राहत स्वरूप केही तपाईँहरूले प्रदान गर्नुभयो? स्थानीय तहले के गरेको रहेछ त्यसको बारेमा जानकारी गराउनुहोस् न। हाम्रो पहलमा, ओडाको पहलमा हामीलाई कुनै पनि नाम सङ्कलन गरिरहेको थियौँ। हामीले त्यो सङ्कलन गर्दा नामहरू आएको थिएन। त्यतिखेर हामी तुरुन्त त्यहाँ पुग्यौँ। यहाँको के छ समस्या भनेर बुझ्दै जाँदाखेरि हामी उहाँको घरभित्रै गयौँ। अवस्था बिजोग नाजुक रहेछ। त्यसपछि अरू त्यहाँका छिमेकीहरूलाई पनि सोध्यौँ। हो भनेपछि हामी भित्र गएर हेऱ्यौँ। उहाँको श्रीमान 12 वर्षदेखि रुकुम घर रहेछ, उहाँको एउटा छोरा रहेछ। अनि त्यसपछि हामीले उहाँलाई भन्यौँ तपाईँहरूले यसलाई मैले या हामीले गर्नुपर्ने के छ भन्नु होला भन्यौँ र तुरुन्तै हामीले त्यही अन द स्पोटमा फर्म भर्यौँ। किन भन्दाखेरि नेपाल सरकारले अहिले चाहिँ वितरण एकद्वार प्रणाली गर्ने भनेको छ। एकद्वार प्रणाली अन्तर्गत उहाँहरूको त्यो विवरण सङ्कलन गर्ने भनेको छ। सङ्कलन हामीले त्यही लियौँ। नागरिकता त्यहाँ थिएन, हाम्रो फोटोकपी थिएन, हाम्रो आफ्नै मोबाइलबाट त्यसको फोटो खिच्यौँ र हामीले त्यसको लगत पनि सङ्कलन गऱ्यौँ र राहत पनि तुरुन्तै वितरण। त्यसपछि राहत चाहिँ उहाँले के पाउनुभयो, कति पाउनुभयो? उहाँले जस्तो हामीले चामल दिएका छौँ, दाल दिएका छौँ, नुन दिएका छौँ। परिमाण पनि भन्नु होला नितेशजी। हामीले 13 केजी जति चामल दिएका छौँ, 2 किलो जति दाल दिएका छौँ, 3-4 किलो आलु दिएका छौँ, 1 किलो नुन दिएका छौँ, 1 पोका तेल दिएका छौँ। महानगरपालिका अन्तर्गत हामीलाई दिएको, सरकारले दिएको निर्देशन अनुसार के राखेर दिने नागरिकलाई भन्ने कुराहरू छ, त्यसलाई हामीले वितरण गरेका छौँ। नितेशजी, मैले तपाईँलाई यो परिमाणका सबै कुरा सोध्नुको पछाडिको कारण भनेको चाहिँ उहाँ काम गर्न पाउनु भएको छैन, घरमा उहाँले बचत गर्ने अवस्था छैन भन्ने कुरा तपाईँले बताइसक्नु भएको छ। 13 केजी चामलले उहाँहरूलाई कति दिन पुग्ला? 1.5 महिनादेखि चाहिँ लकडाउनको अवस्था छ, काम पाउनु भएको छैन। अझै पनि उहाँले बाँकी 10-11 दिन पनि काम पाउने हुने हो कि होइन भन्ने निश्चितता छैन।
नागरिकहरू बाँच्न सक्ने परिस्थिति निर्माण भएको रहेछ त? समस्या के हो भन्नुहुन्छ भने हामीले जुन राहत वितरण गरिरहेछौँ यो राहत वितरण गर्नुभन्दा पनि नागरिकलाई कसरी बाँच्न सकिन्छ भन्ने सिप सिकाउनु सबभन्दा ठुलो कुरा हो। यहाँनिर चाहिँ तपाईँ सही ठाउँमा आउनु भएको छ कि नागरिकलाई बाँच्नको लागि काम चाहियो र खानेकुरा चाहियो, यी दुईटा चिज चाहियो होइन? खानेकुरा जुटाउनुको लागि काम चाहियो, काम गर्न पाएका छैनन्। खानेकुरा राज्यले दिन्छु भनेको छ, पर्याप्त भइरहेको छैन। यस्तो अवस्थामा तपाईँ त सरकारमा रहेको प्रधानमन्त्री, सरकारको नेतृत्वमा गर्ने प्रधानमन्त्रीकै निकटमा समीपमा पुग्न सक्ने व्यक्ति, राहतका हिसाबले हामीले अहिले जे प्याकेजहरू घोषणा गरेका छौँ र बाँडिराखेका छौँ त्यो पर्याप्त रहेनछ है भनेर सन्देश दिन चाहिँ तपाईँले भ्याउनुभयो अथवा जाँदै हुनुहुन्छ? होइन, हामीले त्यो कुराहरू भनेका छौँ र हामीलाई महसुस के भएको छ भन्दाखेरि अहिले हामीले दिएको पर्याप्त भएको छैन, पुग्छ, अझै पनि त्यसलाई कसरी दिन सकिन्छ, उहाँहरूलाई हामीले कसरी अझै पुर्याउन सक्छौँ भन्ने कुरोको बारेमा हामी छलफल पनि गरिरहेछौँ। वडा स्तरमा, स्थानीय तहमा हामीले कुरा पनि गरिरहेका छौँ। हाम्रो फेरि पनि उहाँहरूलाई दिने भन्ने कुरा सहमति भइसकेको छ। र सँगसँगै तपाईँलाई म भन्छु, हाम्रो जस्तो मुलुक, यो तेस्रो थर्ड कन्ट्री जुन मुलुक छ, यो मुलुकको लागि यो चुनौती पनि छ, अवसर पनि छ। हाम्रो अर्थतन्त्रलाई दुईटा ढङ्गबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा राज्य चल्ने अर्थतन्त्रको रूपबाट कसरी हेर्ने, अर्को चाहिँ जनताले भोकै मर्न नपर्ने कसरी सक्छन् भन्ने कुरो दुई ढङ्गबाट विश्लेषण गरेर हामीले सोच्यौँ भने हाम्रो जस्तो मुलुकको लागि अहिलेको अवस्था, हामी दुःखमा छौँ अहिलेको अवस्थामा, तथापि हामीले यसलाई अवसरको रूपबाट परिणत गर्न सक्छौँ भन्ने मलाई लाग्छ। नितेशजी, अब हामी चुनौतीमा त छँदैछौँ, यो चुनौतीको सामना गर्नुपर्ने छँदैछ, यही बेला अवसरको रूपमा चाहिँ कसरी उपयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा तपाईँको धारणा पाऊँ। मलाई के लाग्छ भने अहिले नेपाल सरकारले दुई ढङ्गबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा राज्यको संयन्त्र, सरकारी संयन्त्रलाई कसरी चलाएर अर्थतन्त्रको विकास गर्न सकिन्छ एउटा कुरो, त्यसलाई राष्ट्रिय पुँजीको रूपबाट विकास गर्ने कुराहरूलाई सोच्नु पर्यो। दोस्रो कुरो चाहिँ नेपाली जनता जसको अहिले पनि हामी जमिन छ, त्यो जमिनमा खनजोत गरेर पनि उत्पादन गर्न सक्छौँ, तर उत्पादनलाई बजारको बजारीकरण कसरी गर्ने भन्ने कुरोको बारेमा सोच्नुपर्छ। तपाईँले नेपालमा उत्पादन हुने, उदाहरणको लागि गोलबेडा छ भने गोलबेडा उत्पादन 10 रुपियाँ पर्छ, किसानलाई 10 रुपियाँ पर्छ भने तपाईँले बजारमा 8 रुपियाँमा बजारको बिक्रीको गरिदिनु भयो भने बाहिरबाट ल्याएको वस्तुहरूले, गोलबेडाले मात्र त्यसको बजार पाउनेछ। तर हामीले के गर्नु पर्यो, अर्ग्यानिक उत्पादन गर्नका लागि प्रोत्साहित गर्नु पर्यो। सँगसँगै किसानले उत्पादन गर्दा 10 रुपियाँ पर्छ भने राज्यको संयन्त्र प्रयोग भएर। नितेशजी, तपाईँले एकदमै इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो कि नेपालमा थुप्रै जमिन, ग्रामीण क्षेत्रको थुप्रै जमिन बाँझो छ, सहरमा युवाहरू अर्काकोमा मजदुरी गर्छन् तर आफ्नो खेतबारीमा काम गर्नका लागि तयार छैनन्। यसको पछाडिको एउटा कारण चाहिँ राजनीतिमा लाग्ने ठुलो सङ्ख्या छ नि विभिन्न पार्टीमा, तपाईँहरू मात्रै नभएर, त्यो ठुलो सङ्ख्या व्यापार गर्दैन, अरू कुनै रोजगारी गर्दैन, राजनीतिमा हिँडेकै भरमा उसको जीवन चाहिँ सुखी नै खुसी नै देखिन्छ। यसका पछाडि चाहिँ युवाहरूमा ठुलो वितृष्णा एकातिर राजनीतिप्रति छ, अर्कोतिर चाहिँ एउटा खालको युवाहरू चाहिँ त्यसरी पो खान पुग्ने रहेछ भनेर अर्को भ्रम पालिरहेको छ नि। यो भ्रम चिर्नका लागि अब तपाईँहरू केही गर्न तयार हुनुहुन्छ त? होइन, मैले त कमिटीकै बैठकमा भने, हेर्नुहोस्, हामीले पहिलो कुरो समाजमा कस्ता खालका व्यक्तिहरू बस्छन् भन्ने कुरोको बारेमा सोच्नुपर्छ। म युवा नेता भइराख्दा मलाई बानेश्वरको सडक बढार्नका लागि 1000 रुपियाँ आउँछ, तपाईँ बढार्न आउनुहोस् भन्दा म जाँदिनँ होला या प्रधानमन्त्री स्वयं जानुहुन्न होला। तर प्रधानमन्त्रीलाई यस्तो अभियानको रूपबाट लिएर जानु पर्यो, तपाईँ त्यहाँ आउँदाखेरि जनपरिचालन हुन्छ र परिचालन गर्ने एउटा सन्देश जान्छ भनेर भन्नुभयो भने हाम्रो प्रधानमन्त्री या नेताहरूलाई हामीले सडक बढार्नका लागि पनि भन्न सक्छौँ। यो एउटा सन्देशको रूपबाट लिएर जानु, प्रधानमन्त्रीलाई पनि सिम्बोलिक रूपमा गर्न सकिन्छ नि। प्रधानमन्त्रीले महिनामा एक दिन अथवा हाम्रो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री स्वास्थ्यको कारणले त्यस्ता काम लाउनको लागि नमिल्ला, हामीले अलिकति विवेक प्रयोग गर्नुपर्ने होला। मन्त्री परिषदमा भएका सदस्यहरूले दिनभरि कम्तीमा 4-5 घन्टा सडकमा बढार्न हुन्छ अथवा निर्माणमा हुन्छ खट्ने, र उनीहरूले त्यो खटे बापत पनि ज्याला पारदर्शी रूपमा लिएर जाने, त्यो अभ्यास यदि गरियो भनेदेखि आम मानिसलाई श्रम गर्न लाज लाग्ला र? होइन, मलाई के लाग्छ भन्नुहुन्छ, मैले भन्दैछु, म युवा सङ्घ, राष्ट्रिय युवा सङ्घमा मैले बैठकमै कुरा राखेँ। हामी छाबेलको चोकदेखि लिएर बानेश्वर चोकसम्मको सडकको जिम्मा हामीले लियौँ।
र हामी सबै कुरो किन भन्दाखेरि त्यो सम्बन्धी जानकार हामी छैनौँ। तर हामी जनपरिचालनको रूपबाट हामी लाग्यौँ भने हामीले भन्दा एक दिनमा हामी केही नभए पनि 500 युवाहरूलाई भोलिन्टियर रूपबाट हामी लगाउन सक्छौँ। सरकारी संयन्त्रलाई प्रयोग गर्ने र हामीले कम्तीमा बेलचा उठाएर र त्यो गाडा गुडाउन सक्ने क्षमता हामीसँग छ। हाम्रो पाखुरामा त्यति भोलिन्टियर चाहिँ तपाईँहरू नेताहरू गर्नुहोस् कि जो कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले आह्वान गर्दा आउने युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भोलिन्टियर नभनिदिनुहोस्, उहाँहरूलाई ज्याला दिने गर्नुहोस् र त्यो ज्याला लिएर काम गर्नका लागि चाहिँ उनीहरूलाई तयार पारिदिनुहोस्। होइन, पहिलो कुरो त वातावरण निर्माण गर्नु पर्यो। अहिले तपाईँले सिधै ज्याला भन्नुभयो भने धेरै मान्छेहरू ज्याला गर्न आउँछन् भन्ने मलाई लाग्दैन। पहिलो कुरो तपाईँ कामलाई अभ्यस्त बनाउन थाल्नु पर्यो। जबसम्म मानिसलाई अभ्यस्त बनाउनुहुन्न, किन भन्दाखेरि मलाई के अनुभव छ भन्दाखेरि मेरो आमाले या मेरो घरमा मेरो मिसेसले खाना पकाइराख्दाखेरि जसरी त्यो चामल भात पकाउने बेलामा पानी अड्कल्नुहुन्छ, त्यो अड्कलाई हामी नपकाइरहेका मान्छेहरूलाई गाह्रो हुन्छ। त्यसका लागि विभिन्न मापदण्डहरू हामीले अपनाउनु पर्ने हुन्छ। तर उहाँहरूले हेरेकै भरमा पुग्छ भन्नुहुन्छ, अर्थात् त्यसलाई अभ्यस्त बनाउनुपर्छ। पहिला तपाईँ काम गर्ने अभ्यस्तमा तपाईँ लिएर जानुभयो र त्यसपछि बल्ल तपाईँ त्यो श्रमको मूल्यका कुराहरू गर्न थाल्नुभयो भने बल्ल मान्छेहरू लाज नमानिकन, धक नमानिकन उनीहरू काममा गर्नेछन्। सडक बढार्नका लागि उनी युवाहरू तयार हुनेछन्। त्यसकारणले मलाई अहिले भर्खरै के छ भन्नुहुन्छ भने मेरो एकजना आफन्त दुबईमा दुबई जानुभएको थियो, उहाँलाई कोरोना भयो। मैले जानुभन्दा पहिला पनि उहाँहरूलाई भने तपाईँ नजानुहोस्, यहाँ बस्नुहोस्, यहाँ तपाईँले वार्षिक रूपबाट 5 लाख रुपियाँ आम्दानी गर्न सक्ने उपायहरू विभिन्न छन्। र मैले आम नेपालीको मेरो बुझाइ के छ भन्नुहुन्छ भने आम नेपाली वर्षको 2 लाख रुपियाँ आम्दानी भयो भने हामी सहरको कुरा गरिरहेको छौँ। कुराकानी छोड्यौँ। तपाईँ जुन खालका तर्कहरू गर्दै हुनुहुन्छ त्यो तर्कको परीक्षण अब अभ्यासमा पनि गर्न पाइयोस्, देख्न पाइयोस्। तपाईँलाई राष्ट्रिय युवा सङ्घमा काम गर्दै गर्दाखेरि त्यो उदाहरणीय व्यक्तित्व बन्नका लागि शुभकामना। यो समय र विचारका लागि धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। दर्शक, हामीले राष्ट्रिय युवा सङ्घ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका नेता नितेश पौडेलसँग कुराकानी गऱ्यौँ। युवाहरूलाई अवसर पनि छ, श्रम गर्नका लागि थुप्रै जमिन बाँझै छ, नगदे बाली सहितका थुप्रै बालीहरू भित्रिएका छन्। ती बालीहरू हाम्रा परम्परागत बालीहरूको पनि डिमान्ड बढिरहेको छ, त्यसको माग बढिरहेको अवस्था छ। कोदो फापर सहितका उत्पादनहरूले पनि अहिले बजार पाइरहेको अवस्था छ। त्यसैले यो लकडाउन, यो समस्याबाट माथि उठ्नका लागि अब युवाहरूले नयाँ ढङ्गले सोच्नुपर्छ। यस्ता सङ्कटहरूले क्रान्ति सोचमा पनि परिवर्तन ल्याउने क्रान्तिको काम पनि गर्छन्। तर युवाहरू चाहिँ नेताको गुलामी गर्ने, नेताको चाकडी गर्ने र त्यही नेताहरूबाट लाभ लिने एउटा गलत अभ्यासतिर अभ्यस्त हुँदाखेरि मानिसहरूमा श्रमप्रतिको सम्मान पनि घटिरहेको छ भने युवा विद्यार्थीहरू भन्दाखेरि मानिसहरूमा जुन खालको आश हुन्थ्यो त्यो आश पनि हराउन थालेको छ। यस्तो अवस्था चाहिँ किन भइरहेको छ भनेर हामीले नेपाल विद्यार्थी सङ्घका महामन्त्री मनोज वैद्यसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मनोजजी, स्वागत छ प्रत्यक्ष प्रसारणमा। धन्यवाद। हामीले यो कोरोनाको सङ्कटको सामना गर्नु परेको छ, मानिसहरू समस्यामा छन्, नागरिक समस्यामा छन्। तर युवा विद्यार्थीहरू चाहिँ विगतमा नागरिकको सेवामा जुट्ने र थोरै भए पनि गर्दैछ नै भनेर आशा जगाउने काम गर्थे। यो कोरोनाको सङ्कट आइसकेपछि चाहिँ युवा विद्यार्थीहरू पनि कतै हराइरहेको जस्तो, आफै लुक्नपट्टि लागे जस्तो देखिया छ। तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? होइन, यो महामारीको अवस्था हो। हामीले आफ्नो ठाउँबाट विद्यार्थी सङ्गठनले देशभरिबाट अध्ययन गर्न आउनुभएका, काठमाडौँमा अध्ययन गर्न आउनुभएका विद्यार्थी साथीहरू जो समस्यामा अप्ठ्यारोमा परेका छन्, ती साथीहरूलाई हाम्रो दक्ष क्षमता अनुसार चाहिँ सहयोग, हामीले रासन चाहिँ न्यूनतम दिन सक्ने कुराहरू एउटा बनाएर ती विद्यार्थीलाई एउटा सहज वातावरण बनाउने प्रयत्नमा हामी लागिरहेका। अहिले तपाईँहरूले चाहिँ सहयोग गरिरहेका छौँ भनेर केही आफ्नै सङ्गठन निकटका साथीहरूलाई सहयोग गर्दै हुनुहुन्छ कि साँच्चीकै समस्या भएका साथीहरूलाई, विद्यार्थीहरूलाई सहयोग गर्ने कुरामा आफ्नो भातृ सङ्गठनमा आबद्ध भएको साथीहरू मात्र होइन कि देशैभरिबाट काठमाडौँ अध्ययन गर्न आउनुभएका साथीहरू जो समस्यामा परेका छन्, हामीले भातृ सङ्गठन आफ्नो सङ्गठनमा आबद्ध भएको मात्र होइन, जोसुकै विद्यार्थी सङ्गठनमा आबद्ध भयो भने विद्यार्थी अप्ठ्यारोमा परेका विद्यार्थीले समस्या पर्यो भनेर फोन गर्दै गर्दा सम्बन्धित ठाउँमा हामीले सम्बन्धित
निकायहरूलाई त्यहाँका हाम्रा साथीभाइ इष्टमित्र सङ्गठनमा रहेका साथीभाइहरूलाई चाहिँ निर्वाचित पदाधिकारी काङ्ग्रेसका चाहिँ मातृ पार्टीका दाइहरू दिदीहरूलाई भनेर ती विद्यार्थीहरूलाई सहयोग गर्ने एउटा वातावरण बनाएर सहयोग चाहिँ के गरिराख्नु भएको छ, कसरी जुटाइराख्नु भएको छ, कसरी सहयोग गरिराख्नु भएको छ, सुरक्षाको उपायहरू कसरी अवलम्बन गर्दै हुनुहुन्छ? होइन, हामीले अब वार्निकी स्थितिसम्म अब हामीलाई सहयोग गर्नेहरू दार्जिलिङ चाहिँ जस्तै चाहिँ काङ्ग्रेसभित्र रहेका विभिन्न तह र तब्कामा बसेका हामीसँग नजिकका साथीभाइहरू जो उद्योग व्यापार व्यवसाय साना गरेर बसिरहेका साथीहरू, ती साथीहरूलाई गएर ती साथीहरूले सक्नु आफ्नो क्षमता अनुसार दक्ष अनुसार म्यानेज गरिदिनु भयो र त्यो सम्बन्धित ठाउँमा हामीले त्यो विद्यार्थीहरूले जहाँ भन्छन् जसले जहाँबाट फोन गर्छ ती विद्यार्थीहरूलाई उपत्यकाभित्रका साथीहरूलाई हामीले सहयोग गर्ने प्रयत्न गर्छौँ। मनोजजी, सरकारले त एकद्वार प्रणालीबाट राहत वितरण गर्ने व्यक्तिले अथवा कुनै सङ्गठन संस्थाहरूले वितरण गर्न नपाउने भनेको छ। तपाईँहरूले चाहिँ किन सरकारको नीतिलाई उल्लङ्घन गर्न खोज्नु भएको? सरकारले भनेको कुरा त्यो सरकारकोलाई गर्ने सहयोग कुरा हामीले गरिरहेका, तर हामीले जस्तै दिने बेलामा सम्बन्धित वडासँग त्यहाँको सुरक्षा निकायसँग सल्लाह गरेर त्यहाँको उपस्थिति राखेर त्यहाँको मान्छेहरूलाई सम्बन्धित मान्छेहरू उहाँहरूलाई राखेर उहाँहरूको पलमा हाम्रो साथीहरूले वितरण गरिरहनु भएको अवस्था छ। मनोजजी, लकडाउन 1.5 महिना पुरा भएको छ। यो 1.5 महिना पुरा हुँदै गर्दाखेरि तपाईँहरूले राहत कति बाँड्नुभयो? यो 1.5 महिना खानका लागि ती मानिसहरूलाई पुग्यो होला जसले ज्याला मजदुरी गरेर आफ्नो पढाइ खर्च समेत जुटाएर घर भाडा तिरेर अनि पढिरहेको अवस्था थियो। ती मानिसहरूको चाहिँ विद्यार्थी काठमाडौँमा अध्ययन गर्न आउनुभएको विद्यार्थी साथीहरूले जो एग्रिगेटली 1 महिनाको अन्तरालमा आफूले म्यानेज गर्ने कुरा म्यानेज गरेर बसेका हुँदो रहेछन् विद्यार्थी साथीहरू। आफ्नो घरबाट बुवा आमाले पठाएको पैसा आफूले चाहिँ व्यवसाय गरेर आफूले कमाएको पैसा आफ्नो तलबबाट केही कुरा म्यानेज गरेर बसिरहेको अवस्था रहेछ विद्यार्थी साथीहरू। र बाँकी रहेको समस्यामा परेका विद्यार्थी साथीहरूलाई जस्तै हामीले सहयोग गऱ्यौँ, अर्को साथीले सहयोग गर्छ, अर्को सम्बन्धित जहाँ बसेको छ त्यहाँ चाहिँ अहिले विभिन्न चाहिँ निर्वाचित पदाधिकारीहरूले वितरण गरिरहेको छ, विभिन्न सङ्घ संस्थाले वितरण गरिरहेका छन्, जुन प्रदेश सभाका मान्यहरूले सबै वितरण गरेर ती कारणले गर्दा पनि ती विद्यार्थीहरूलाई अलिक सहज भएको वातावरण जस्तो लाग्छ मलाई। भनेको सरकारले तोकेको राहत वितरण छ नि वडा मार्फत को आवश्यकता सेवा लाभग्राही हुन् त्यसको सूची तयार पार्ने अनि त्यसपछि राहत वितरण गर्ने भनेर सरकारले वितरण गरिरहेको राहत एउटा परिवारका सदस्यको सङ्ख्याका आधारमा 10 किलो 15 किलो 20-25 किलोसम्म वितरण भइरहेको छ नि, त्यो पर्याप्त छ 1.5 महिनासम्म मानिसहरू बाँच्नका लागि? होइन, पर्याप्त त त्यति छैन। अब यो महामारीको अवस्था भएको कारणले गर्दा सबै कुरा मिनिमाइजेसन गरेर चाहिँ के गरेर चाहिँ मान्छेले अब एडजस्ट गर्ने भन्ने कुरा हो। महामारीको अवस्था छ र सहयोग गर्ने दार्जिलिङ निकायहरू पनि छन्, जस्तै विद्यार्थी सङ्गठन छ, विभिन्न विद्यार्थी सङ्गठनहरू छन् मातृ पार्टीका, ती साथीहरूले नि सहयोग गरिरहेको छ। हामी नेपाल विद्यार्थी सङ्घको केन्द्र समितिका साथीहरूले नि आफ्नो सक्दो सहयोग गरिरहेको अवस्था छ। त्यही कारण विद्यार्थीहरूलाई अलिक सहज पनि भएको छ। अब कति विद्यार्थी अझै मर्कामा छन्। मनोजजी, अहिले जस्तो तपाईँले राहत सङ्कलन गर्ने अनि विद्यार्थीहरूलाई हस्तान्तरण गर्ने काम, त्यसका लागि समन्वय गरिदिनका लागि चाहिँ वडालाई सुरक्षा निकायलाई आग्रह गर्ने काम जुन ढङ्गले भइरहेको छ नि, यो चाहिँ नागरिकलाई अलिकति आफूप्रति निर्भर बनाउने परनिर्भर बनाउने ज्यादा भइरहेको छ। नागरिकलाई स्थानीय स्तरमै को समस्यामा छ त्यहाँ दिन सक्ने को छ, नागरिक स्तरबाट उठाउने, नागरिक स्तरबाट हस्तान्तरण गर्ने, त्यसको समन्वय मात्र स्थानीय तह तपाईँहरू जस्ता विद्यार्थी युवा सङ्गठनहरूले गर्ने र त्यहीँ उठाउने त्यहीँ दिने र जो साँच्चीकै समस्यामा परेको छ उसलाई जो दिन सक्ने हैसियतको हो उसले तत्कालै उठाउने र यो राहत सङ्कलनका लागि भनेर क्यास सङ्कलन गर्ने भन्दा पनि के आवश्यक पर्छ ती चिजहरू चाहिँ त्यो अभ्यास गर्न सकिन्न। मैले चाहिँ कस्तो गर्ने गरेको छु भने हामीले क्यास पैसा लिँदैनौँ, होइन, हामीले क्यास पैसा लिँदैनौँ। हामीले चाहिँ दाल चामल तेल लिदिने कुरा यति सहयोग गरिदिनु पर्यो उहाँको जत चाहिँ क्षमताले भ्याएको अनुसार मैले यति सहयोग हामीले चाहिँ पारदर्शी ढङ्गले सम्बन्धित मान्छेले यी नाम गरेका यी संस्थाका यी व्यक्तिहरूले हामीले सहयोग गरेको र हामीले यी विद्यार्थीहरू फल्ना नाम गरेका विद्यार्थी फल्ना कलेजमा अध्ययन गर्ने विद्यार्थी साथीहरूलाई उपलब्ध गराएको भनेर त्यो किसिमको एउटा ट्रान्सपरेन्सी ढङ्गले एउटा चाहिँ दिएको लर लाने सबै कुरा चाहिँ इस्टिमेट गरेर चाहिँ हामीले आएको सामान र लगेको सामानको हिसाब किताब तयारी बनाएर राखेका छौँ र हामीले क्यास पैसा कसैको मागेको पनि छैन, माग्दा पनि माग्दैनौँ। र हामीले माग्ने भनेको चाहिँ विद्यार्थीलाई परेको चामल दाल तेल र चाहिँ सहयोग गरिदिनु पर्यो भने कसैले 5 बोरा, कसैले 4 बोरा, कसैले 10 बोरा, कसैले 3 बोरा सहयोग गर्छन्। त्यो अनुसारले हामी कहाँ चाहिँ साथीभाइ सम्पर्कमा आएको अनुसार हामीले डिभाइड गर्दै चाहिँ सहयोग गरिरहेका छौँ। र अब हाम्रो साथीहरू व्यवसाय गर्ने साथीहरूलाई भनिरहेको छौँ, व्यवसाय गर्ने साथीहरूले सहयोग गरिरहनु भएको अवस्था छ।
जस्तै अब डाँसीमा बस्ने साथीले फोन गर्दै गर्दा डाँसीमा बस्ने इन्द्रायणी भद्रवासतिर डाँसीतिर बस्ने विद्यार्थी साथीहरूलाई त्यहीँको साथीले सहयोग गरिदिनु भएको छ भनिरहेको हुन्छौँ। त्यही फल्ना नाम फल्नासँग सम्पर्क गर्नु, उहाँले तपाईँलाई सक्दो सहयोग गरिदिनुहुन्छ भन्छ। र त्यहाँ डाँसीतिर बस्ने साथीले डाँसीको एउटा दाइले सहयोग गरिदिनुहुन्छ होइन। त्यसरी हामीले लगिरहेका छौँ। उपत्यकाभित्रको जस्तै अब कोटेश्वर क्याम्पसको भाइहरूले नि बाँडिरहेको छ। यता शान्तिनगरतिरको चाहिँ जडीबुटीतिरको तिनकुनेतिरको ती विद्यार्थीले हेर्छन्। जस्तै यता चाहिँ बालाजुगुतिरको हाम्रो चाहिँ त्रिचन्द्रको भाइहरूले हेरिरहेको छ। तिनीहरूलाई उतातिरको विद्यार्थीलाई अप्ठ्यारो पऱ्यो, ती भाइसँग सम्पर्क गराइन्छ। त्यसरी हामीले डिभाइड गरेका छौँ उपत्यकाभित्रको कुराहरू। र जो विद्यार्थी त्यसो भए कोही पनि विद्यार्थी अहिले भोकै बस्ने अवस्थामा छैन? हजुर, कोही पनि विद्यार्थी भोकै पर्ने स्थिति छैन? होइन, विद्यार्थी दयनीय अवस्थामा छ। भोकै पर्ने अवस्था भन्दा पनि एकदमै गम्भीर अवस्थामा विद्यार्थी छन्। त्यो कारणले गर्दा बढीभन्दा बढी विद्यार्थीको बिचमा पुग्न हामी प्रयत्न गरिरहेका छौँ। र हामीले सक्दो हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्र समितिले सक्ने र हाम्रो बलबुत्ताले सक्ने कुरा हामी विद्यार्थीको बिचमा पुग्ने र विद्यार्थीको पहुँचमा पुग्ने प्रतिबद्धता गर्दा। धन्यवाद मनोजी, समय र विचारका लागि। तपाईँहरूले सहयोग पनि गर्दै जानुहोला अनि सहयोग गर्दाखेरि त्यो सङ्गठनको नामभन्दा पनि नागरिकका आवश्यकता, समस्यामा परेका मानिसहरूका आवश्यकतालाई केन्द्रित गर्नुहोला। दर्शक, सरकारले भोलिदेखि लागू हुने गरी 11 दिनका लागि जेठ 5 गतेसम्मका लागि लकडाउनको अवधि थप गरेको छ। तर त्यसरी थप गर्दै गर्दा सरकारले केही स्वरूपमा परिवर्तन गरेको छ। विकास आयोजनाका काम निर्माण गर्नका लागि लचकता अनि सार्वजनिक सेवामा पनि केही खुकुलो बनाउने प्रयास गरेको छ र कामदार त्यहीँ राखेर औद्योगिक क्षेत्र पनि सञ्चालनको कुरा गरेको छ। यातायातका सवारीका साधनहरू निर्माणका लागि वर्कसपहरू खुल्ने व्यवस्था गरेको छ भनेदेखि निश्चित क्षेत्रहरूलाई खुला गर्न नपाइने भनेर जहाँ सङ्क्रमणको खतरा बढी हुन्छ र आम मानिसहरूको सम्पर्क ज्यादा हुन्छ ती कुराहरूलाई चाहिँ प्रतिबन्ध राखेको छ। सार्वजनिक यातायातका साधनहरू सञ्चालन गर्ने कुरालाई प्रतिबन्धित राखिएको छ भने नि अन्य त्यस्ता मास भेला हुने र त्यसबाट सङ्क्रमण फैलिन सक्ने जोखिमयुक्त क्षेत्रहरूलाई चाहिँ सरकारले प्रतिबन्धित नै गरेको छ। सरकारले यो थपिएको अवधिलाई लकडाउन खुकुलो पार्दै जाने र खोल्नसम्म पुग्नका लागि के गर्न सकिन्छ भनेर गरेको ट्रायल हुनसक्छ र यसबाट सरकारले एउटा पाठ सिक्न सक्छ, जुन कुरा चाहिँ भोलिका दिनका लागि एउटा मार्गदर्शक माध्यम बन्न सक्छ। हामी विभिन्न क्षेत्रमा कोरोना सङ्कटको तयारी, त्यहाँ भइरहेको सङ्क्रमणको अवस्था, उपचार लगायतका विषयहरूमा जानकारी दिने प्रयास गरिरहेका छौँ। अब हामी पश्चिम नेपालको प्रदेश नम्बर 5 को व्यापारिक केन्द्र बाँकेतर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी। हजुर सर। मधुजी, त्यहाँ कोरोनाको सङ्कटबाट जोगिनका लागि गरिरहेको तयारी के छ हामीलाई जानकारी गराउनुहोस्। जस्तो बाँकेमा 23 जनालाई कोरोना पोजिटिभ देखिसकेपछि यहाँको अवस्था अलिकति सशङ्कित बनिरहेको पनि हो। यसै गरी स्थानीय प्रशासनले आज मध्यरातिसम्मको लागि भनेर निषेधाज्ञा पनि जारी गरेको अवस्था छ। यसै बिचमा हिजो एउटा मिटिङ पनि गरेर खास गरी स्थानीय तहबाटै हुने गरी एउटा समिति गठन गर्ने र त्यसलाई स्थानीय तहमा जुन ऱ्यापिड टेस्टहरू गर्ने कुरा छ, कन्ट्याक्ट ट्रेसिङका कुराहरू छ, सब सङ्कलन कार्यका कुराहरू छ, त्यसलाई पनि अगाडि बढाउने र जो मानिसहरू आफ्नो वडा स्तरीयबाट स्थानीयमै एउटा कोरोना सङ्क्रमित व्यक्तिहरूलाई कसरी लिएर जान सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरामा पनि अहिले जुटिरहेको छ। यसै गरी वडा स्तर सबै वडाका बस्ती स्तरका स्थानीय नागरिकहरूको सहभागितामा निगरानी समूह गठन गरी परिचालन गर्ने र निगरानी समूहले भारतबाट लुकीछिपी आएको र कोही कसैमा कोरोना भाइरसको लक्षण देखिएको भन्ने जानकारी हुने बित्तिकै स्थानीय प्रशासन र सम्बन्धित स्थानीय तहमा जानकारी दिने जस्ता निर्णयहरू पनि गरिरहेको छ। रमेशजी। मधुजी, त्यहाँ निषेधित क्षेत्र घोषणा गरिएको छ, मानिसहरूलाई घर बाहिर ननिस्किनका लागि आग्रह गरिरहेको छ। यो 3 दिनको अवधिमा मानिसहरूले तरकारी, दुध, फलफुल सहितका उपभोग्य सामग्रीहरूको आपूर्ति कसरी गरिरहेका छन् अनि अत्यावश्यकीय भएको जो इमर्जेन्सीमा हस्पिटल जानुपर्ने व्यक्तिहरू हुन्, जो नियमित उपचार गर्नुपर्ने व्यक्तिहरू, उनीहरूको अवस्था चाहिँ के छ? पक्कै पनि जस्तो निषेधाज्ञा जारी गर्दै गर्दा मेडिकलहरूभरि खुलिरहेको अवस्था हो, अन्य केही पनि खुलेको छैन र यसैलाई मध्यनजर गरेर कसरी यो स्थानीय तहलाई आवश्यक खाद्यान्न वस्तुहरू पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा मैले
नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरज्यूसँग पनि कुरा गरेको थिएँ। उहाँले मसँग कुरा गर्दाखेरि अत्यावश्यक त्यस्तो समस्या नै भएको छ भने स्थानीय वडा अध्यक्षहरूसँग सम्पर्क गरेर उहाँहरूले घरमै पुर्याउने व्यवस्था हामीले गरेका छौँ, त्यसरी जान सक्नुहुन्छ भन्ने कुरा उहाँले हामीलाई जानकारी दिनुभएको छ। मधुजी, यो स्थानीय तहका हुन् अथवा सङ्घीय सरकारका हुन्, प्रतिनिधिहरूले कुरा गर्दाखेरि असाध्यै सजिलो गरी कुरा गरेको देखिन्छ, तर त्यसको कार्यान्वयन गर्ने कुरा चाहिँ एकदमै जटिल छ। त्यहाँ समस्या परेका नागरिकहरूले वडामा अथवा नगरपालिकामै उपमहानगरपालिकामै सम्पर्कमा आउन सक्छन्, तर त्यसरी सम्पर्कमा आएका व्यक्तिहरूलाई घरमा आवश्यकताहरू पुरा गरिदिनका लागि सामान पुर्याइदिन सक्ने संयन्त्र, त्यो अभ्यास देखिन्छ त? पक्कै पनि जस्तो स्थानीय तहमा हामीले नेपालगञ्जकै कुरा गर्दा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पनि फ्री होम डेलिभरीको लागि भनेर एउटा खाद्य सामग्री भनौँ पुर्याउनको लागि गाडीहरू पनि तैनात राखेको अवस्था हो र नेपालगञ्ज नगरपालिकाले पनि हामी सक्छौँ भनिराखेको छ। यदि त्यसरी समस्या परेको छ भनेपछि स्थानीय वडा स्तरमा जस्तो नजिकै हुने अवस्थामा त्यसरी पुर्याउन सक्छौँ भन्ने कुरा पनि उनीहरूले भनौँ न आफूले जिकिर गरिरहेको अथवा भनौँ हामी सक्छौँ भन्ने किसिमले भनिरहेको उहाँहरूको भनाइ पनि रहेको छ। त्यसो भएदेखि अहिले बालबालिका वृद्धका लागि अत्यावश्यक पर्ने दुध अनि तरकारी सहितका सामग्रीहरू नागरिकले स्टक राखेकै चिजबाट चाहिँ आफ्नो आवश्यकता धानिराखेका छन् अथवा त्यसै गरी पुर्याइने व्यवस्था मिलाइएको छ? हो, पक्कै पनि जस्तो यो 3 दिन निषेधाज्ञा जारी गर्नुभन्दा अगाडि 11 बजेसम्ममा हामीले सबै सामानहरू किनिसक्नु भनेर एउटा आह्वान पनि गरिसकेको थियो। त्यस अवस्थामा पनि यहाँको नागरिकहरूले सामानहरू किनिरहेको अवस्था, खाद्यान्न सामग्रीहरू पनि किनिरहेको अवस्था थियो। अर्को कुरा के छ भनेपछि त्योभन्दा अगाडि निषेधाज्ञा जारी हुनुभन्दा अगाडि नै नेपालगञ्जमा खास गरी धेरै जसो मान्छेहरू बाहिर निस्किरहेको, भिडभाडहरू गरिरहेको, खाद्यान्न पसलहरूमा पनि उस्तै भिड रहेको अवस्था पनि रहेको थियो। दैनिक रूपमै हामीले हेर्दाखेरि उही मात्रामा उही फेस, उही अनुहार, उही जहिले पनि हामीले त्यही बजारमै देखिरहेको हुँदाखेरि पक्कै पनि उहाँहरूले लिनुभएको होला भनेर हामीले यसरी आकलन पनि गर्न सक्छौँ कि उहाँहरूले आफ्नो सामानहरू, आफूलाई चाहिने अत्यावश्यक सामग्रीहरू स्टक राख्नुभयो होला भन्ने पनि हामीले आकलन गर्न सक्ने अवस्था देखिन्छ। रमेश, यो निषेधाज्ञा जारी भइसकेपछि एकदमै समस्यामा पर्यो, अब हामीलाई यो समस्याबाट बाहिर निकाल्न सहयोग चाहियो भन्ने नागरिकहरू चाहिँ कतिको सम्पर्कमा आएका छन्? सम्पर्कमा अहिलेसम्म त त्यसरी आएको हामीलाई जानकारी छैन। जस्तो हामीलाई समस्या पर्यो भनेर यसरी जानकारी हामीलाई समस्या पर्यो भनेर सम्पर्कमा आएको अझैसम्म जानकारी छैन। अब नेपालगञ्ज उपमहानगरपालिकाको उपमेयरका अनुसार मैले अघि पनि भने यदि पुर्याउने व्यवस्था गर्छौँ भनेको अवस्था छ। अब आज मध्यरातसम्म निषेधाज्ञा जारी छ, आज मध्यरात पछाडि चाहिँ के गर्ला भनेर केही अनुमान गर्न सकिन्छ मधुजी? जस्तो उहाँ खास गरी यसरी निषेधाज्ञालाई बढाउने कि के गर्ने भन्ने कुरा त अहिले छैन, तर पनि हिजो एउटा बैठक भएको थियो जुन यो विपद व्यवस्थापन समितिको बैठक भएको थियो। बैठकले विभिन्न निर्णयहरू गरेको छ। जस्तो बैठकले कोरोना सङ्क्रमित व्यक्तिहरूलाई लिन जान र कोरोना विशेष अस्पतालसम्म पुर्याउने कार्यका लागि प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा एम्बुलेन्सहरू 24 घण्टा तयारी अवस्थामा राख्ने, एम्बुलेन्स चालकहरूलाई प्रोत्साहन भत्ता तथा उनीहरूलाई चाहिने सबै सामग्रीको व्यवस्था गर्ने, अनि त्यसपछि यसै गरी कन्ट्याक्ट ट्रेसिङ स्वाब सङ्कलन कार्यमा खटिने जनशक्तिहरूलाई आवश्यक पर्ने लोजिस्टिक सहयोग सम्बन्धी स्थानीय तहले बेहोर्ने, नमुना परीक्षण गरेर चेक जाँच गर्ने कुरा छ नि, त्यसको लागि चाहिँ किटको अभाव भएको भनेर देशभरि नै अभाव हुन लागेको भनेर समस्या सार्वजनिक भएको थियो। त्यहाँको अवस्था चाहिँ बताइदिनुहोस् छोटोमा। पक्कै पनि नेपालगञ्जमा खास गरी अहिले किट भन्दा पनि यहाँ स्वाब सङ्कलन गर्ने सङ्ख्या बढी भइरहेको छ। दैनिक रूपमै 50-60 को दरले अस्ति मात्रै 56 जनाको भनौँ स्वाब परीक्षण गरिएको थियो, जसको नेगेटिभ रिजल्ट आएको छ। यसै गरी हिजो मात्रै 136 जनाको स्वाब परीक्षण सङ्कलन गरिएको छ। त्यसको अब भनौँ न त्यसलाई परीक्षण गर्नुपर्ने अवस्था हुन सक्छ। अस्ति हाम्रो नेपालगञ्ज भेरी अस्पतालमा त्यहाँका डाक्टर प्रकाश थापाका अनुसार 250 किटहरू आएको र हामीले 50 प्रयोग गरिसकेको र अब 200 मात्रै होला भन्ने कुरा पनि गर्नुभएको थियो। यसरी
किटलाई भनौँ न अभाव हुन नदिनका लागि यहाँका स्थानीय जनप्रतिनिधिहरूले पनि भनौँ सङ्घीय प्रदेश सरकारलाई घल्घलाइरहेको अवस्था पनि छ। यसो हेर्दाखेरि अहिले जुन सब सङ्कलनको कार्यहरू तीव्र रूपमा गइरहेको छ, त्यस अवस्थामा किटको अभाव हुने हो कि भनेर हामीले आशंका गर्न सक्छौँ, देखिन्छ नै। धन्यवाद मधुजी जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा पाकै सहकर्मी मधु पौडेल। हामीलाई त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। 3 दिनदेखि त्यहाँ निषेधाज्ञा जारी भएको छ र भरे मध्यरातसम्मका लागि भनेको छ। थपिन्छ कि थपिँदैन भन्ने कुरा पनि अहिले नै भन्न सक्ने अवस्था छैन, किनभने त्यहाँ सुरक्षा संवेदनशीलता स्वास्थ्य सुरक्षाको चाहिँ एकदमै सङ्कटग्रस्त क्षेत्रकै रूपमा बाँकेलाई पनि हेरिएको छ। वीरगञ्ज पनि त्यस्तै छ अनि पूर्वको उदयपुरमा पनि अवस्था त्यस्तै थियो। झापामा पनि त्यस्तो केस देखिएको छ। त्यस नै कहाँ कुन बेला कोरोनाको सङ्क्रमण देखिन्छ र त्यो चाहिँ भुसको आगो चाहिँ फैलिने हो कि भनेर त्रासमा बस्नु परेको छ। त्यसैले 45 दिनदेखि लकडाउनमा छ र 45 दिनपछि पनि अरू थप 10-11 दिन थपिएको छ। यो थपिएको अवधिलाई केही खुकुलो पार्ने, विकास निर्माणका काम, सार्वजनिक सेवालाई खुकुलो पारेर केही अभ्यास गर्ने काम, कामदारहरू राखेर उत्पादनमूलक उद्योगहरूलाई सञ्चालन गर्ने कुरा सरकारले अभ्यास गर्न खोजेको छ। यो अभ्यासले जोखिम नबढाओस्, प्रत्येक मानिसहरू सुरक्षित रहौँ। आफू सुरक्षित रहन सकियो भनेदेखि आफ्नो घर परिवार सुरक्षित रहन सक्छ र घर परिवार सुरक्षित रह्यो भनेदेखि समाज र राष्ट्र पनि सुरक्षित हुन सक्छ। यसबाट हामी ठुलो दुर्घटनामा पर्न सक्छौँ, आर्थिक सङ्कटकाल आउन सक्छ र देशको विकास नै 50 देखि 100 वर्षसम्म पछाडि धकेलिन सक्छ। यसैले पनि हरेक नागरिक जिम्मेवार बन्न आवश्यक छ। नागरिक सँगसँगै जिम्मेवार निकायहरूले पनि जिम्मेवार भूमिका निर्वाह गरे भनेदेखि कोरोनासँग लड्न सकिन्छ र भोलि लकडाउन खुकुलो पार्दै गर्दाखेरि पनि कोरोना फैलिन नदिनका लागि चाहिँ काम गर्न सकिन्छ। यो सामूहिक प्रयासबाट सम्भव छ। आजका लागि कोरोना विशेष कार्यक्रम यति नै। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।